कोरोना कसरी सर्छ, कसरी सर्दैन, यस्ता छन् अनुसन्धानका नयाँ निष्कर्ष। डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्य विज्ञ। कोरोना भाइरस संक्रमणको समय बित्दै जाँदा धेरै अनुसन्धान भइरहेका छन्। यी अनुसन्धानका कारण पुराना मान्यताहरू विस्थापित भएर नयाँ मान्यताहरू स्थापित भएका छन्। कोरोना कसरी सर्छ, यसको उपचार के छ, रोकथाम कसरी गर्न सकिन्छ लगायतका विषयमा नयाँ अनुसन्धान भइरहेको छ। हामीले नयाँ तथ्यको जानकारी लिने बानीको विकास गर्ने हो भने तदनुसार सुरक्षित हुने उपाय प्रभावकारी हुन्छ। तसर्थ यो आलेखमा विश्वका विभिन्न मुलुकमा भएका अनुसन्धानको निचोड प्रस्तुत गरेको छु। सुरुमा फलफुल, तरकारी, खाद्य पदार्थ, पैसा आदिबाट कोरोना सर्छ भन्ने मान्यता थियो। अमेरिकाको सिडिसीले गरेको अनुसन्धान अनुसार सामान्य सतर्कता अपनाउने हो भने खाद्यान्नबाट कोरोना संक्रमण सर्दैन। त्यस्तै संक्रमित सतहबाट सामान्यतया कोरोना संक्रमण सर्दैन। व्यक्ति आमने सामने भएर लामो समय कुरा गर्दा, भिडभाडमा जाँदा, भेन्टिलेसन नभएको कोठा वा हलमा कन्सर्ट, नाचगान, भोज भातेर, सेमिनार आदि गर्दा COVID-19 सर्ने ठुलो सम्भावना हुन्छ। अर्थात् खुला ठाउँमा कोरोना संक्रमण सर्ने सम्भावना कम हुन्छ। 15 मिनटभन्दा धेरै असुरक्षित किसिमले कुनै पनि व्यक्तिसँग 6 फिट नजिक रहेर कुरा गर्दा सर्छ। खोकी तथा हाच्यो गरे छिटो सर्छ। जति लामो समय अरूसँग कुराकानी गरिन्छ, जति नजिक बसेर कुरा गरिन्छ तथा जति बढी व्यक्तिसँग कुरा गरिन्छ, कोरोना संक्रमण हुने सम्भावना त्यति धेरै हुन्छ। लन्डन स्कुल अफ हाइजिन एन्ड ट्रपिकल मेडिसिनले गरेको अध्ययन अनुसार सबै संक्रमित व्यक्तिले रोग सार्न सक्दैनन्। कोरोना संक्रमित मध्ये 10-20% अन्य 80-90% संक्रमण सार्न सक्छन् भनिएको छ। विश्वका विभिन्न चर्च, नाइट क्लब, कन्सर्ट हल, मासु प्याकिङ केन्द्र आदिमा एकजना व्यक्तिले धेरै व्यक्तिलाई संक्रमण सारेको उदाहरण दिइएको छ। ती संक्रमण सार्ने व्यक्तिलाई सुपर स्प्रेडर भनिन्छ। हाल बेइजिङमा पनि 54 वर्षीय मासु वितरक सुपर स्प्रेडर भएर धेरैजनालाई कोरोना संक्रमण सारेको बताइएको छ। खोक्ने, कुरा गर्ने तथा श्वास फेर्ने कामले विभिन्न आकारका ड्रपलेट सिर्जना गर्छ। त्यहाँबाट उत्सर्जन भएका भाइरसको लोड बढ्दै जाँदा संक्रमण हुन्छ। यो भाइरसले हाम्रो श्वास प्रश्वास मार्गमा रहेको एसी रिसेप्टर्सलाई प्रयोग गरेर कोषभित्र प्रवेश गर्छन् अनि बढ्दै जान्छन्। सिङ्गापुरमा भएको अध्ययन अनुसार कोरोना संक्रमितले संक्रमण भएको 11 दिनपछि परीक्षणमा पोजिटिभ देखिए पनि अन्य व्यक्तिलाई कोरोना संक्रमण सार्न सक्दैन। यही अध्ययनको आधारमा WHO-ले 2 हप्तामा आइसोलेसन मुक्त हुँदा PCR परीक्षण गर्नु नपर्ने भनेको छ। यो तथ्य विवादित बनेको छ। यसरी डिस्चार्ज गरिएका धेरै व्यक्तिले अन्यलाई संक्रमण सारेको तथा डिस्चार्ज भएका व्यक्तिको मृत्यु पनि भएको छ। यसले देखाएको छ कि देश, काल र परिस्थिति अनुसार आइसोलेसनको अवधि र परीक्षण सुरु हुन्छ। लक्षणविहीन कोरोना संक्रमित बिरामीले अन्य व्यक्तिलाई संक्रमण सर्न नसक्ने भनेर WHO-ले भनेको कुरालाई विश्वका घटना र विज्ञहरूले आलोचना गरेका छन्। व्हाइट हाउसका वैज्ञानिक एन्थोनी फाउचीले पनि यसको खण्डन गरेका छन्। अमेरिकामा 25-40% लक्षणविहीन संक्रमित भएको, डायमन्ड प्रिन्स क्रुजमा पनि लक्षणविहीन संक्रमित भएको, आइसल्यान्डमा 50% संक्रमित लक्षणविहीन भएको तथा हाल दक्षिण एसियामा करिब 75% लक्षणविहीन भएको र उनीहरू एकले अर्कालाई संक्रमण सारेको अनुसन्धानले प्रमाणित गरेको छ। कोरोना संक्रमणले श्वास मार्गमा मात्र नभएर आमाशय तथा आन्द्रामा पनि असर गर्छ। 4,000 बिरामीमा गरिएको एक अनुसन्धानमा 7.5% संक्रमितलाई पखाला र 4.6% संक्रमितलाई वाकवाकी तथा बान्ता भएको थियो भने स्टुल टेस्टमा RNA 540 जनामध्ये 291 जना 53.9% पोजिटिभ देखिएको थियो। कुनै पनि सहरमा कोरोना संक्रमण आउटब्रेक अर्को हप्ता हुन्छ कि हुँदैन भनेर ढलको फोहोरलाई परीक्षण गरेमा अनुमान गर्न सकिने केही अध्ययनले जनाएको छ। कोरोना संक्रमणले मुख्य रूपमा फोक्सोलाई असर गर्दछ। त्यो बाहेक किडनी, मुटु, कलेजो, मस्तिष्क, स्नायु, रक्तनली आदिलाई पनि असर गर्दछ। फोक्सोमा भाइरल निमोनिया भएर भेन्टिलेटरमा बसेका व्यक्तिमा पछि गएर पनि समस्या देखिने केही वैज्ञानिकको दावी छ। कोरोना संक्रमणको उपचारमा इबोलाको औषधि, जापानिज इन्फ्लुएन्जाको औषधि, मलेरियाको औषधि, डेक्सामेथासोन लगायतका धेरै औषधि प्रभावकारी देखिएका छन्। COVID-19 विरुद्धको खोप यही वर्ष आउने धेरै देशले दावी गरेका छन्। चीन, बेलायत, रुस, इटाली, अमेरिका लगायत देशले 6 महिनाभित्र खोप आउने दावी गरेका छन्। खोप तथा संक्रमणबाट प्राप्त इम्युनिटी नै कोरोना नियन्त्रणका प्रमुख उपाय हुन्।
कोरोना संक्रमण रोकथामको लागि के गर्ने? कोरोना संक्रमणको ठोस औषधि नभएको तथा खोप कहिले पत्ता लाग्छ भन्ने निश्चित नभएको हुनाले यो रोगबाट बच्नुको विकल्प छैन। यसका लागि हामी सबैले घर बाहिर निस्कदा सधैँ सही तरिकाले मास्क लगाउने, 6 फिटको व्यक्तिगत दूरी कायम गर्ने तथा नियमित रूपमा हात धुने अभ्यासलाई जीवनशैलीको रूपमा अपनाउनु पर्दछ। अनुहार, सम्बन्ध, भूगोल आदि हेरेर यो को संक्रमित छ, को संक्रमित छैन भनेर पत्ता लगाउन सकिँदैन। तसर्थ हरेक व्यक्तिसँग दूरी कायम गर्नु अनिवार्य छ। सरकारी तथा निजी कार्यालय, सेवा प्रदायक संस्थाले, बैङ्क, मालपोत, बिल तिर्ने ठाउँ, कर तिर्ने ठाउँ, अस्पताल लगायत भिडभाड कम गर्नका लागि डिजिटल सर्भिस दिने तथा फोन वा इन्टरनेटबाट समय लिने, आफ्नो पालोमा मात्र जाने जस्ता नियम लगाउनुपर्छ। काम गर्ने ठाउँमा झ्याल ढोका खोल्ने तथा उचित भेन्टिलेसनको व्यवस्था गर्नुपर्दछ। हावालाई फोर्स गरेर सिलिङतिर धकेल्ने अनि पम्पिङ गरेर बाहिर पठाउने, कोठा वा हलमा ताजा हावा प्रवेश गर्न धेरै मार्ग बनाउनु पर्दछ। जोखिमको जानकारी लिने अनि त्यसलाई त्याग गर्नु सबभन्दा प्रभावकारी उपाय हो। हामीले सतह र प्रयोग गर्ने सामानलाई संक्रमण रहित बनाउन ठुलो मेहनत र खर्च गर्नु जरुरी छैन, किनकि यिनीहरूबाट धेरै जोखिम हुँदैन। ग्राहक बस्ने लबी, मिटिङ गर्ने ठाउँ, लकरको कोठा, सेक्युरिटी चेक गर्ने ठाउँ, मुख्य गेट तथा लिफ्टमा विशेष सुरक्षा सतर्कता अपनाउनु जरुरी छ। एकैपटक धेरै ग्राहक भित्र आउँदा सेक्युरिटी चेक गर्न टाइम लाग्छ। त्यहाँ मान्छेको भिड नगर्नको लागि बाहिरदेखि नै सतर्कता अपनाउनु पर्दछ। अमेरिकामा मुटुको रोग, मधुमेह तथा दीर्घ फोक्सोको रोग भएका व्यक्तिलाई स्वस्थ व्यक्तिलाई भन्दा 6 गुणा धेरै अस्पताल बस्नुपर्ने तथा स्वस्थ व्यक्तिभन्दा 12 गुणा बढी मृत्यु हुन सक्ने बताइएको छ। त्यस्तै न्यून आय भएका तथा गरिब देशका जनताले व्यक्तिगत दूरी कायम गर्न गाह्रो हुने तथा स्वास्थ्य सेवा गुणस्तरीय नहुने भएकोले मृत्युदर बढी हुने जनाइएको छ। तसर्थ ज्येष्ठ नागरिक, दीर्घ बिरामी तथा इम्युन सम्बन्धी समस्या भएका व्यक्ति घरमै बस्ने तथा घरभित्र पनि अन्य परिवारसँग व्यक्तिगत दूरी कायम गर्नुपर्दछ। संसारका विभिन्न देशमा भएको अध्ययनले के देखाएको छ भने अधिकांश संक्रमितको मृत्यु बिहान 3 देखि 5 बजेसम्म भएको छ। त्यो समयलाई संक्रमितलाई विशेष ख्याल गर्नुपर्ने जनाइएको छ। अहिले संसारका अधिकांश व्यक्तिलाई यो भाइरसको बारेमा धेरै थोरै जानकारी छ। बच्ने उपाय थाहा छ तथा मास्क, पिपी, पन्जा, सेनिटाइजर, डिसइन्फेक्टेन्ट आदिको उपलब्धता छ। क्वारेन्टाइन तथा आइसोलेसनले संक्रमण सीमित गराएको छ। भिटामिन डी हड्डी तथा मांसपेशीलाई बलियो बनाउन, डिप्रेसनलाई न्यूनीकरण गर्न तथा रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि निकै उपयोगी हुन्छ। नर्थ वेस्ट युनिभर्सिटीले गरेको अनुसन्धान अनुसार चीन, इटाली, कोरिया, इरान, स्पेन, स्विजरल्यान्ड, बेलायत, अमेरिका लगायतमा गरिएको अनुसन्धानमा भिटामिन डीको कमी भएका संक्रमितको मृत्युदर उच्च देखिएको छ। जोन्स हपकिन्स युनिभर्सिटीमा भएको अध्ययनमा पनि भिटामिन डीको सप्लिमेन्ट सेवन गरेका कोरोना संक्रमितको मृत्युदर न्यून देखिएको छ। घाम ताप्ने बानी भएमा भिटामिन डीको कमी हुँदैन। रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि ताजा तथा पोषिलो खाना, व्यायाम, पर्याप्त निन्द्रा, तनाव व्यवस्थापन, सकारात्मक सोच तथा भिटामिन सी, जिंक, भिटामिन बी 12 देखि गुर्जो, अश्वगन्धा, अमला, कागती, तुलसी, दालचिनी, अदुवा, बेसार, मरिच, मह लगायतका सप्लिमेन्टको प्रयोग धेरै प्रभावकारी देखिएको छ। इटालीमा भएको अध्ययनले कोरोना भाइरस कमजोर भएको तथा यसबाट जोखिमको सम्भावना घटेर गएको बताइएको छ। सरकार र जनता सतर्क नहुँदा ब्राजिलको नियति भोग्नुपर्ने अवस्था आउँछ। तसर्थ हामी नागरिकले कोरोना भाइरसबाट बच्नका लागि हर सम्भव उपाय अपनाउनु आवश्यक छ। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे।